स्वागत छ सबैजनालाई मेरो भ्लगमा। अनि गुड मर्निङ पनि अनि सेवाहरू पनि। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बिल्कुलै सन्चो छैन। मेरो सुट चाहिँ एकदमै धोत्रे भइरहेको छ, किनभने म चाहिँ मर्गी लागेको थियो होइन, गाडी धुनु भएको छैन, त्यही भएर मेरो यहाँ ओठमा पनि घाउ आएको छ। अनि अहिले चाहिँ यहाँ म भाँडा धस्काउन आँटेको, यो धस्क्याउनलाई रेडी भएर बसिरहेको। धस्क्याउन टाइम लाग्छ, अनि चार पनि पकाउनु पर्छ खोजेर। मेरो माइतीको बसाइ चाहिँ यसरी नै दिनहरू जाँदैछ आउँदैछ। अनि मौसम पानी पर्ला जस्तो भएको छ अहिले चाहिँ। ओए बाल्टिन गाह्रो छ जति जहीँ गए पनि भाडा धस्काउनुले नछोड्ने के गर्न। खै मस्काउनु फेरि जिन्दगी जहिले तैँले भाडै धस्काएर जिन्दगी जानु बाफ्रे बाफ। यो चरा चाहिँ किन कराउँछ मलाई मनै पर्छ। हाम्रो सुँगुर पनि बिचरा कराइरहेको छ। अब उतार्नु पर्छ है मेरो फुल त के भाउ र उता नै हेर्छौँ त फुल कर्को हुन्छ। जुठा भाडा गरिसकेँ, अब म यता जाँदैछु। मेरो मुखमा घाउ भएर टेन्सन भइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो फुल हो। यो चाहिँ ठुलो ठुलो छ, यसको बिरुवा घरमा पनि लगेको छु मैले। अनि यहाँ पनि छ गुलाबको फुल। अनि मेरो बुढा चाहिँ सुतिराख्नु भएको छ। गुड मर्निङ। बुढा दारी जुङ्गे भइसकेको छ, कपाल पनि काट्दैन। आउनुको नतिजा देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो बहिनी, अनि यता मेरो हस्बेन्ड चिरिराख्नु भएको छ। यहाँ बहिनी, यहाँ चाहिँ यस्तो हुन्छ हाम्रो बेचे तोङ्बाहरू यहाँ रेडी हुँदैछ, किनले गर्दै हुन्छ। गर्मी चाहिँ त्यतिकै छ। हाम्रोमा चाहिँ बे यस्तो हुन्छ, हाम्रो यहाँको कल्चर चाहिँ यस्तो छ। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो सन्ताजी हुनुहुन्छ। अनि खाना खाने ठाउँ चाहिँ त्यहाँ परेको छ। यता चाहिँ यहाँ भाउजू र खै काकी के गर्दै हुन्छ। यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ। अनि तोङ्बा मासुहरू बार्नुपर्छ, आउने पाहुनाहरूलाई दिनुपर्छ। हाम्रोमा चाहिँ काम पनि धेरै लागेको छ। यता चाहिँ हाम्रो काम। अनि यहाँ चाहिँ खानु नि एउटा बस्नु। अनि यहाँ मेरो भदै नि धन्दा गर्दै हुनुहुन्छ।
खाना बनाउने ठाउँ चाहिँ यहाँ परिरहेछ है न आज त राम्रै भएको छ आज त के भन्छ हामीलाई दुबईमा छु म अस्ति कस्तो मेरो हिलले चाक छैन क्या सोफा छ खोइ देखा न यहाँ यता जुवाई साहबले चाहिँ तुङ्बा खाँदै हुनुहुन्छ यता बिचरा मेरो भदैनी एक्लै धन्दा गर्दै हुनुहुन्छ माया लाग्दो अनि उहाँले तुङ्बा खाएको हुन्छ ढोलेर आइसक्नु भएको छ अनि यता फाल्टै एक ग्रुप छ तुङ्बा खानेको अनि यता हाम्रो भाउजू मम्मीहरू आइसक्नु भएको छ यता हाम्रो फुपूहरू जाँदै हुनुहुन्छ पाहुना राख्ने ठाउँ चाहिँ हाम्रो यस्तो छ हजुर अङ्कल यसमा भिडियो दिँदैछु म भिडियो बनाउँदैछु अङ्कल सुशान्त अङ्कल भाउजू हेला गर्नु दे भाइरल हुनु पर्यो सेवा गर्नु त यहाँ नमस्ते गर्नु न भिडियो बनाउँदैछु यहाँ यहाँ चाहिँ होइन हाम्रो दाईहरू छुट्टे दाईहरू काका हेलो युट्युबमा आउनुहुन्छ है भरे ब्लगमा मिनी ब्लगमा यहाँ चाहिँ पुरा बेगबाट मान्छेहरू फर्किँदै हुनुहुन्छ म चाहिँ तल जाँदैछु बेला बेली भएको ठाउँमा मेरो कानको होइन त्यस्तो निस्किँदैन युट्युबमा आउनुहुन्छ सबै तपाईँहरू अघि आइसक्नु भयो है हेलो हामीतिर छ कि हजुर माथि जार छैन खोइ म त परै थिएँ यहाँ चाहिँ बेहुला र बेहुलीको घर हो भ्लगमा आउनुहुन्छ है हल्का फुल्का भ्लगमा हेलो रितुजी के छ खबर आजको दिन कसरी बित्यो बर गर्मी छ यहाँ चाहिँ पाहुनाहरू हुनुहुन्छ म चाहिँ माथि लागेँ यहाँ चाहिँ हाम्रो दादा र भाउजू हुनुहुन्छ बेहुला बेहुली हुनुहुन्छ यहाँ ओइ लिप्सन यहाँ हट्ट यहाँ बेहुला बेहुलीलाई देखाउनु परेन युट्युबमा भ्लगमा हेर्नु है भरे दादा भाइरल तपाईँहरू हेलो हजुर स्मिता आँखा छ अर्काकोमा म त लाउँदिनँ भरे टिकटकमा चाहिँ लगाउँछु हजुर के हो हुन्छ रसन दाजु हुनुहुन्छ मासु दिँदै हुनुहुन्छ जाड बाड्ने ठाउँ जाड पस्किने ठाउँ हो यो चाहिँ होइन पाहुनाहरूलाई यहाँ माथि राखिएको छ अनि म चाहिँ पुरा तर बेहुला बेहुलीलाई देखाएर आइसकेको छु काम के काम भिडियो पनि गर्ने काम पनि गर्ने हो हेलो ब्लगले चाहिँ यहाँ धन्दा गर्दैछ पुरा यहाँ चाहिँ के भन्छ यसलाई के रकम गर्दै हुन्छ
हुन्छ देखाउँछु यहाँ चाहिँ हाम्रो योहरू हुनुहुन्छ धन्दा गर्दाखेरि नि यसरी नै यहाँ चिसोहरू पनि बाँडिनु पर्छ यो फोन यहाँ राख्दैछु अरू सराउँदै हुनुहुन्छ लिम्तरीहरू रिसाब दादा